गाइज हामी चाहिँ एउटा गीतको भिडियो सुट गर्नको लागि चाहिँ हामी गीत कभर सुट गर्नको लागि चाहिँ यहाँमा जाँदैछौँ होइन। हामी यस्तो भिडभिड छ जाँदैछौँ, एकदम यहाँ डेन्जर पनि छ र होमली पनि फिल भइरहेको छ एकदम हामीलाई, किनकि हाम्रो गाउँठाउँ चाहिँ यस्तै नै थियो होइन, एकदमै त्यसैकै सम्झना आइरहेको छ। त्यसको सम्झनामा चाहिँ अब हामी यो चढ्न लागेको छौँ होइन दासी। ओके, के भन्छ तिमी यो कुरामा? बिस्तारै चढ्नुपर्छ है, ल फेरि ढुङ्गा खस्यो भने तल हेर्नु त घर रहेछ। ढुङ्गा खस्यो भने ज्यान गयो गाईजी, यस्तो छ है यहाँ। सो हामी चाहिँ त्यो डाँडाबाट यो डाँडा पुग्यो होइन, आज हामी एउटा यो भिडियो सुट पनि गर्न लाग्यौँ। गीत कुन गीत गाउने त मिल्यो जुन गाने होइन, यु क्यान सी द भ्यू अल्सो होइन, एकदम दामी भ्यू छ होइन, बिकज दिस इज पोखरा म्यान, पोखरा सिटी चाहिँ त्यहाँ छ, त्यहाँ छ होइन यस्तोको त्यहाँ अब अन्डर कन्स्ट्रक्सन महादेव वान अफ द टलेस्ट शिवा आइडल चाहिँ त्यहाँ छ होइन, एकदम जस टुरिज्म एकदम प्रमोट गर्ला है। तर रोड चाहिँ दामी बनाउनुपर्छ, रोड भएन भने चाहिँ हुँदैन होला सायद। सड़कों पे सितारों के कंधों पे हम नाचते हैं।